नमस्कार संपूर्ण दाजु भाई दीदी बहनी आज एउटा शुभ अवसर हो यो देशभक्त नेपालका कम्युनिस्ट राष्ट्रवादी र देशभक्त मान्छेहरु आज यो बानेश्वरको प्राङ्गणमा छन्। देशघाती जति यो भन्दा 50 मिटर पूर्व संसदमा भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादको एजेन्टको काम गर्दै छन्। त्यसैले यो आज जुन देशभक्त र नेपालका कम्युनिस्ट राष्ट्रवादी एक भएको छ यसले यो नेपालमा परिवर्तन गर्छ। त्यसैले म यो जम्मैलाई हाम्रो सहकार्य यो कायम रहोस् भन्नका लागि म पहिलो अनुरोध गर्दछु। दोस्रो, आज हामी एमसिसीको विषय मात्रै बोल्छौँ। एमसिसी के हो? हामी सामान्य गाउँघरमा जाउँ, ऋण दिने मान्छेले ऋण खाने मान्छेलाई घरैमा आउँछ, के भन्छ? मेरो पैसा तिमीले खानै पर्छ, यो पैसा खायौन भने तिम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिन्छ। अब भन्नुहोस्, यसको पैसाको पछाडिको कारण के हो? तपाईँ हामीहरूलाई थाहा छ, मुसाको औषधि, त्यो मुसाले खाँदैन भनेर त्यसलाई सुगर कोटेड गराएको हुन्छ। यो एमसिसी पनि नेपालमा सुगर कोटेड पोइजन हो। त्यो एमसिसी नेपालीले खाए भने जसरी मुसा मर्छ त्यसरी नै नेपाली मर्छन्। अर्को म निवेदन गर्न चाहन्छु, अनुदान दिने मान्छे अनुदान खाइजा भनेर खा भनेर अमेरिकाको साउ र साउदी अहिले नेपालमा छन्, हामी के भन्छौँ? तिम्रो पैसा हामीहरूलाई चाहिएन, हामीसित हाम्रै पैसा छ। पुष्पकमल दाहालले खाएको 34 अरब छ, पुष्पकमल दाहालले खाएको एमसिलको 72 अरब छ। बाबुरामको भनाइअनुसार एमसिलमा बुढी गण्डकीमा खाएको 9 अरब छ। त्यसैले हामीहरूले के भन्यौँ भने स्रोत हामीसितै छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओदाका मान्छेको सम्पत्ति छानबिन गरौँ, 12 वर्षको बजेट निकाल्छौँ हामी, यस्ता एमसिसी 100 वटा आउँछ। अर्को म निवेदन गरौँ तपाईँलाई, एमसिसी भनेको के? यसले सडक र बिजुली बनाउँछ। सडक बनाउने विज्ञता हाम्रो सडक विभागसँग छ, बिजुलीको ट्रान्समिसन लाइन बनाउने विज्ञता विद्युत प्राधिकरणसँग छ। विद्युत प्राधिकरणले 1 किलोमिटर बिजुलीको लाइन 4 करोडमा बनाउँछ, यो एमसिसीले 20 करोडमा बनाउँछ। यसको पछाडिको कारण के हो? म अमेरिकन जनतालाई यही सभाबाट निवेदन गर्न चाहन्छु, अहिले नेपालमा सडक र बिजुलीको प्राथमिकता होइन, अहिले कोरोनाको प्राथमिकता हो। अहिले हस्पिटल चाहियो, अहिले स्वास्थ्य सामग्री चाहियो, अहिले भ्याक्सिन चाहियो। यो 55 अरब पैसा 2-3 वटा मेडिकल कलेज खोलिदेऊ, 2-3 वटा हस्पिटल खोलिदेऊ, एउटा कोरोनाको भ्याक्सिन खोलिदेऊ, पहिले जीवन बाँचो भने मात्रै बिजुलीको ट्रान्समिसन र सडकको प्रश्न आउँछ। त्यसैले मेरो अनुरोध गराई, अमेरिकन जनता नेपाली जनताको मित्र हुन् भने यो पैसा हाम्रो स्वास्थ्य सामग्रीमा कन्भर्ट गर। अर्को हामीहरूले भन्यौँ, यो सन्धि संसदबाट पारित हुनुपर्ने सन्धि होइन, अहिलेसम्म संसारका धेरै देशले नेपालीलाई नेपालमा लगानी गरेको छ, कुनै पनि सन्धि संसदबाट पारित भएको छैन। यो एमसिसी भनेको इस्ट इन्डिया कम्पनी हो, भारतमा बेलायत कम्पनी लिएर कम्पनी व्यापार गर्न आयो, तर त्यही भारतमा कम्पनी सरकार भनेर भारतमा शासन गरौँ। यो एमसिसी पनि अमेरिकाको नेपालमा शासन गर्ने भएको कारणले देशभरिबाट जनता उठ्नुहोस्, यो खारिज गरेन भने नेपाल समाप्त हुन्छ, हामी अफगानिस्तान हुन्छौँ। त्यसैले अनुरोध गराई, एमसिसीको विरोध गर्ने जति मान्छे छन् हामी एक हुनका लागि अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।